छ। अब रोटीका लागि, रोजीका लागि मान्छेले एकले अर्कालाई मार्न सक्ने जस्ता जघन्य अपराधहरू अब सिर्जना हुन सक्छन्। आज हजारौं नागरिकहरू ब्याङ्कबाट लोन लगेर लोन तिर्न नसकेर तपाईको मनोहरा खोलामा लगायतका खोलामा आत्महत्या गरिरहेका छन्। 2200 जनाभन्दा बढी मान्छेले आत्महत्या गरिरहेका छन्। अब चोरी डकैत जस्ता चिजहरू अत्याधिक ज्यादा रूपमा बढ्न सक्छन्। यी बेरोजगारी यति धेरै बढ्छ कि हाम्रो देशमा पहिल्यैदेखि त बेरोजगार थियो, तर अहिले पछिल्लो पटक युरोप, अमेरिका र खाडी मुलुकहरूमा व्यापक रूपमा रोजगारीहरू कटौती गरेको अवस्था तपाईले देखिसक्नु भएको छ। आज पनि कति नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बेरोजगारीले गर्दाखेरि विश्वका धेरै ठुलठुला मल्टिनेसनल कम्पनीहरूबाट निकालिएको अवस्था छ। ती बेरोजगार भएका युवाहरूलाई अब हामीले नेपालमा रोजगारी दिन सक्नु नै अबको विकल्प हो। नेपालमा रोजगारी दुई तरहले अब बढाउन सकिन्छ। एउटा कुरो विदेशबाट आएका मान्छेहरू पनि बेरोजगार भएर आउँदैछन् समस्या, अर्को नेपालमै भएका नागरिकहरू युवाहरू पनि बेरोजगार छन् र यी बेरोजगार युवालाई रोजगारका लागि र विदेशमा आएका युवालाई रोजगारी सिर्जना गर्नका लागि अब आमूल परिवर्तनका लागि एउटा महाअभियानको सुरुवात गर्नुपर्छ। महाअभियान सुरुवात गर्नका लागि हामी तपाईँ सबै तयार भएर बस्नुपर्छ है। यो कुरा सबैले बुझ्नु होला। तपाईँ कुन पार्टीबाट तपाईको बिलङ्स गर्नुहुन्छ, तपाईँ नेकपाबाट बिलङ्स गर्नुहुन्छ कि तपाईँ काङ्ग्रेसबाट गर्नुहुन्छ कि तपाईँ मधेस या जनवादी फोरमबाट गर्नुहुन्छ कि या अन्य कुनै दलबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, यो अब माइनर राख्दैन। तपाईँ हामी सबै मिलेर अब देश बनाउने एउटा महाअभियान सुरु गर्नुपर्छ। अब भाषण गर्ने दिनहरू गए, भाषणभन्दा बाहिर उठेर काम गर्नुपर्छ र नागरिकलाई सचेत बनाउँदै लानुपर्छ। र पछिल्लो पटक हामीले नागरिकलाई करप्सनका बारेमा जो देशव्यापक रूपमा अहिले आवाज उठिरहेको छ, यो हामीले पछिल्लो पटक गर्न सकेका छौँ। अब यतिले पुग्दैन, यहाँ स्वास्थ्य, शिक्षा, रोजगारहरू धेरै कुरा परिवर्तन गर्नुपर्नेछ। म सबैलाई जय नेपाल भन्छु र सबैलाई प्रणाम गर्छु। सबै साथीहरूलाई मेरो आग्रह के छ भने अब यतिले पुग्दैन मेरा साथीहरू। हजुरहरू सेवाको क्षेत्रमा हुनुहुन्छ भने पनि यो अभियानमा जोडिन सक्नुहुन्छ। तपाईहरू रोजगारीको क्षेत्रमा हुनुहुन्छ भने जोडिन सक्नुहुन्छ। तपाईँ उत्पादनको क्षेत्रमा भए पनि जोडिन सक्नुहुन्छ। यदि हरेक नागरिकले अब देशको बारेमा सोच्ने बेला आएको छ, यदि अब पनि हरेक नागरिक हामीले देशको बारेमा सोचेनौँ, हामीले यो मुलुकको बारेमा सोचेनौँ भने पछाडि तपाईँसँग भएको अहिलेको रोजगारी, तपाईँसँग भएको अहिले सम्पत्तिहरू लुटिन सक्ने सम्भावना एक नम्बर अगाडि आउने सक्ने सम्भावना देखिन्छ। हामीले यो देश पुरै आमूल परिवर्तन गर्नका लागि एउटा अभियानले, एउटा मुभमेन्टले मात्र हुनेवाला छैन। यहाँ सबै नागरिकहरू, विभिन्न राजनीतिक दलमा आस्था भएका नागरिकहरू, विभिन्न व्यवसायमा लागेका नागरिकहरू, विभिन्न क्षेत्रमा एक्टिभ भएका नागरिकहरू, विभिन्न सुरक्षाकर्मीहरू, स्वास्थ्य कर्मीहरू, प्राविधिकहरू, त्यति मात्र शिक्षकहरू, त्यति मात्र रोजगारी गर्नेहरू, व्यवसाय गर्नेहरू सबैले एउटै कुरा सोच्न जरुरी छ, मुलुक विकास गर्ने। कसरी विकास गर्ने? यही देशमा भएको स्रोत र साधनको प्रयोग गर्ने, भ्रष्ट आचरण भएका मान्छेहरूलाई भ्रष्टाचारको न्यूनीकरण गर्ने, भ्रष्टाचारको न्यूनीकरण गर्नका लागि शक्तिशाली आयोगहरू गठन गर्ने र यो देशमा रोजगारी सिर्जना गर्नका लागि विदेशबाट आउने कमसेकम धेरैभन्दा धेरै सामानहरू कटौती गर्ने, यही देशमा सामानहरू उत्पादन गर्ने, वीरगञ्ज चिनी कारखाना लगायत 44वटा संस्थानहरूलाई फेरि उत्पादनका सिलसिलामा फेरि उत्पादन गर्न लगाउने, त्यति मात्र नभएर कृषिका क्षेत्रमा बिल्कुलै वैज्ञानिक किसिमको कृषि प्रणालीलाई अगाडि बढाउने, त्यति मात्र होइन यो देशको शिक्षा नीतिले पुरै बेरोजगार बनाएको छ। हामीलाई यो देशको शिक्षा नीतिले पुरै बेरोजगार बनाएको छ। A स्क्वायर प्लस B स्क्वायर प्लस 2AB जिन्दगीभरि पढेर नागरिकहरू बेरोजगार मात्र भएका छन्। अब 2028 सालको शिक्षा नीतिलाई आमूल परिवर्तन गरेर 10 क्लास पढ्ने बित्तिकै, 11 क्लास पढ्ने बित्तिकै त्यो युवाले नेपालमा सजिलै रूपमा रोजगारी पाओस्, सजिलै रूपमा आफैले रोजगारी सिर्जना गर्न सक्ने खालका शिक्षाहरू अब लागू गर्नुपर्छ। नेपालमा अब प्राविधिक शिक्षाहरू, यही हिसाबले मेसिनरी एजुकेसनहरूलाई अगाडि बढाउनुपर्छ। सँगसँगै पूर्वीय दर्शनलाई समेटेर हामी नेपाललाई अगाडि बढाउन सक्छौँ। हाम्रा भौतिक आत्माहरू, मनका शान्ति गर्ने आत्माहरू अब शिक्षामा लगानी गर्नुपर्छ। त्यो किस्ताका कुराहरू शिक्षामा हामीले राख्नुपर्छ। त्यति मात्र नभएर हामीले भौतिक शिक्षा र त्यस पछाडि भौतिक शिक्षा र अर्को हामीले यो मनोवैज्ञानिक शिक्षालाई पनि साथमा टेकेर मान्छेको मन पनि शान्त हुने, सजिलै र सहज रूपमा नागरिकले काम पाउने। डिग्री पढ्यो लखर लखर हल्ल्यो, यो होइन। अब प्र्याक्टिकल शिक्षा यो देशमा अब अति आवश्यक छ। र अर्को कुरा, अर्को के आवश्यक छ भने यदि कसैले सरकारको स्कलरसिपबाट कोही शिक्षा पढ्नु भएको छ, कतै सरकारको स्कलरसिपबाट पढ्नु भएको छ भने उहाँहरूको शिक्षामा सरकारकोमा काम गर्नका लागि बाध्य पार्नुपर्छ। कुनै पनि नागरिक विदेश जानबाट अब रोक्न सक्नुपर्छ।
यदि यही देशमा भएको कृषिलाई सहज रूपमा हामीले प्रयोग गर्न सक्नुपर्छ, तराईका उर्वर भूमिलाई अब हामीले सिँचाइसँग जोड्न सक्नुपर्छ, पर्यटकीय क्षेत्रहरू धार्मिक पर्यटन भित्र्याउन सक्नुपर्छ, नेपालमै भएको काठहरू, ढुङ्गाहरू, बालुवाहरू, त्यसै मार्बलहरू, खानीहरू अब पूर्ण रूपमा सञ्चालन गर्न पाउने नीति बनाउनुपर्छ। नेपालमा भएका जडीबुटीहरूलाई व्यापक प्रोसेसिङ गरेर म्यानुफ्याक्चरिङ कम्पनीहरू बनाएर तिनको मेडिसिन बनाएर प्रयोग गर्न सक्नुपर्छ। र अहिले नागरिकहरूले जसरी जडीबुटीहरू जसरी आफ्नो ठाउँमा उत्पादन गरेका काठहरू बेच्न नपाउने जुन सरकारको नीति छ, यो नीतिलाई व्यापक रूपमा परिवर्तन गर्नुपर्छ र भ्रष्टाचार पुरै आमूल परिवर्तन गर्नुपर्छ। स्वास्थ्य र शिक्षा निःशुल्क र गुणस्तरीय बनाउनुपर्छ। जति पनि शैक्षिक माफियाहरू छन्, यी शैक्षिक माफियाहरूले तिनका शैक्षिक संस्थाहरूलाई सरकारीकरण गर्नुपर्छ र तिनीहरूलाई सहजै सुधार्नुपर्छ र हरेक नागरिक जन्मिने बित्तिकै स्वास्थ्य र शिक्षाका लागि सहजै नेपालमा गर्न सकिन्छ। अहिलेको बजेटलाई टेक्ने हो र अलिकति करलाई 1-2% स्वास्थ्य र शिक्षाका लागि देशैभरि डिजिटलाइज सिस्टम यदि गर्ने हो भने व्यापक रूपमा हामीसँग पैसा आउँछ र व्यापक रूपमा पैसा आइसकेपछि प्रत्येक नागरिकका सरकारी संस्थाहरू, सरकारी अस्पतालहरू, सरकारी सेवा केन्द्रहरू पुरै सुधार्न जरुरी छ। नेपालका सरकारी स्कुलहरूलाई व्यापक सुधार्न जरुरी छ र शिक्षा नीति पुरै परिवर्तन गर्न जरुरी छ। त्यति मात्र नभएर नेपालका जति पनि स्वास्थ्य संस्थाहरू छन्, जिल्ला अस्पतालहरू छन्, अञ्चल अस्पतालहरू छन्, विभिन्न तपाईँको प्रतिष्ठानहरू छन्, विभिन्न किसिमका तपाईँको आएर ठुल्ठुला सरकारका अस्पतालहरूलाई व्यापक गुणस्तरीय र व्यापक छड्के चेक जाँच र व्यापक रूपमा तपाईँको त्यहाँ भएको चरम लापरवाही र भ्रष्टाचारको अब पर्दाफास गर्दै एउटा महाअभियान सुरु गरेर देशभरिका विभिन्न पार्टीमा आस्था भएका, विभिन्न राजनीतिक दलमा आस्था भएका सबै युवा साथीहरू यसमा एकजुट भएर जानुपर्छ। तपाईँ काङ्ग्रेसको भयो त के फरक पर्छ र? तपाईँ एमालेको भयो के फरक पर्छ? तपाईँ माओवादीको भयो के फरक पर्छ? तपाईँ अन्य कुनै दलको भयो के फरक पर्छ? हामी सबैको उद्देश्य यो देश विकास गर्नलाई, यो देश परिवर्तन गर्नलाई हुनुपर्छ र हामी एउटा महाअभियानको सुरुवात गर्दैछौँ। त्यो महाअभियानको सुरुवातमा पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि पहाड तराईमा यो हुइमको रूपमा प्रयोग हुनेछ र तपाईँ तमाम युवा साथीहरू यसमा जोडिएर देशलाई कृषिमा निर्भर बनाउन, देशलाई औद्योगिकमा निर्भर बनाउन, शिक्षा नीति परिवर्तन गर्न र नेपालका प्रत्येक नागरिकलाई यही देशमा बसेर रोजगारी सिर्जना गर्नका लागि र भ्रष्ट आचरण भएका र देशलाई लुटिरहेका लुटेराहरूलाई सलाखत जेलको पछाडि पुर्याउनका लागि नयाँ नेपाल बिल्कुलै निर्माण गर्नका लागि हामी एकरूप हुनुपर्छ। र अब यो काम युवाहरूभन्दा अरूले गर्न सक्दैन। युवाहरूलाई पौडहरूले हामीलाई सिकाउने हो, युवाहरूले खटिने हो र युवा पौडहरूका जति पनि वृद्ध पौडहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको छोरालाई, तपाईँको छोरीलाई, तपाईँको कुनै इष्टमित्र आफन्तलाई यो देशका लागि 1 घन्टा, दिनमा 1 घन्टा पनि यो देशका लागि काम गरिदिन हुन अनुरोध गर्नुहोस्। यदि शिक्षक छ भने त्यहाँ शिक्षामा भ्रष्टाचार भएको छ भने त्यसलाई अगाडि रोक्नुहोस्। शिक्षामा नीति भएको छैन भने त्यसलाई गर्नुहोस्। यदि 10 बजे 11 बजे अफिस सरकारी कार्यालय जानुहुन्छ भने 10 बजे जानुहोस्। यदि कुनै पनि वकिलहरू हुनुहुन्छ भने यदि अपराध गरेका मान्छेलाई चन्द पैसाका लागि अपराधीहरूलाई सजिलै सहज कानुनी राज्यबाट पतन गर्न नहुन अनुरोध छ। यदि इन्जिनियर हुनुहुन्छ भने तपाईँले त्यो बाटोघाटो जो बनिराखेको छ, धारा पाटी पौवाहरू बनिरहेका छन्, त्यसमा चरम भ्रष्टाचार छ। त्यो भ्रष्टाचार हामीहरूभन्दा तपाईँहरूलाई थाहा हुन्छ। तपाईँहरूले त्यो चरम भ्रष्टाचारको बारेमा बोलिदिनुपर्छ। तपाईँहरूले त्यो भ्रष्टाचार भयो भने त्यस्ता फाइलहरू सिग्नेचर नगरिदिन हुन अनुरोध गर्दछौँ। चन्द पैसाका लागि, केही रुपैयाँका लागि तपाईँहरूले त्यो भ्रष्टाचार गर्दाखेरि देश पुरै आज डुबिसक्यो। हामी बेरोजगार भएर तपाईँहरूको पनि बाध्यता छ, यो कुरा म बुझ्दछु। 25,000 30,000 तलबले केही हुँदैन भनेर बस्नु भएको छ। हामी सबै मिलौँ, देश विकास गरौँ। मेडिकल क्षेत्रमा काम गरेका युवा साथीहरू हो, तपाईँहरूले करोडौँ रुपैयाँ तिरेर मेडिकल पढ्नुभएको छ, तर त्यो मेडिकल पढे अनुसारको तपाईँको सेवा र सुविधा दिएको छैन। यो हामी स्वीकार्न तयार छौँ। तर अबका पढ्ने मेडिकल पढ्ने विद्यार्थी साथीहरूले यस्तो हुइम चलाउँ, देशैभरि एकजना मान्छेले पनि पैसा तिरेर मेडिकल शिक्षा पढ्न नपरोस्। निःशुल्क गुणस्तरीयले त्यो क्षेत्रमा क्यापाबल भएका मान्छेले मात्र पढुन्, पैसाका आधारमा कुनै कसैले पनि नपढुन् र क्यापाबल र निःशुल्क रूपमा पढेर आइसके पछाडि देशलाई सहज रूपमा तपाईँको मेडिकल सेवा र सुविधा दिन सकिन्छ। सुरक्षाकर्मी साथीहरूले पनि अब नेताहरू र अपराधीहरूको सुरक्षा गर्नुको सट्टा सच्चा देशका राष्ट्रभक्तिहरूलाई र देशमा राष्ट्र र मुलुकका लागि अब ड्युटी गरिदिन हुनका लागि हामी अनुरोध गर्छौँ। यो महाअभियान अब सुरु यदि गर्ने होइन भने म सम्पूर्ण दलमा, राजनीतिक दलमा आस्था भएका साथीहरूलाई, विभिन्न पार्टीमा लागेका साथीहरूलाई र सरकारमै रहेका अहिले केही साथीहरूलाई पनि मेरो आग्रह छ र केही कर्मचारीहरूलाई मेरो आग्रह छ, अब पनि मुलुकको बारेमा हामीले सोचेनौँ, अब पनि पार्टीगत रूपमा गयौँ, अब पनि व्यक्तिगत फाइदाका लागि गयौँ भने यो देशमा ठुलो हिंसा हुन्छ,
ठुलो अत्याचार हुन्छ। मान्छे आज घर घरमा फ्रस्ट्रेसन भएको छ, मान्छे झुन्डिएर मरिराखेको छ, मान्छे आत्महत्या गरिरहेको छ, मान्छे आफ्नो टाउकोमा आफै कन्सर्टमा बोली हानिरहेको छ। यो अवस्था एक दिन लुट्ने अवस्था भयो भने यहाँ कोही पनि बाँच्दैन। 20औं लाख मान्छे मारिन्छन्। त्यो भएको हुँदाखेरि यस्ता चरम किसिमका शोषण, यस्ता चरम किसिमका लापरवाही, चरम किसिमको तपाईँको बेरोजगारी र चरम किसिमका भ्रष्टाचार व्यथिति कानुनी राज्यको पालना गरिदिनका लागि म सबैलाई 10 औँला जोडेर प्रणाम गर्छु।